हे वाट्स अप एभ्रिवान। सो पोकोले चाहिँ आफ्नो पोको X5 Pro 5G लाई चाहिँ लन्च गरिसकेको छ नेपालमा। यो चाहिँ दराज एक्सक्लुसिभ लन्च भइसकेको छ र यसको प्राइस चाहिँ तपाईको अहिले 39,999 बाट स्टार्ट हुन्छ यसको 6+128GB भेरिएन्टको लागि। त्यसैगरी अहिले प्री बुकिङ अफर चलिरहेको छ दराजमा। सो यदि तपाईले अहिले नै यो डिभाइस प्री बुक गर्नुभयो भने चाहिँ 2000 को चाहिँ यहाँ तपाईले डिस्काउन्ट पाउन सक्नुहुन्छ। सो यदि तपाईले यो फोनको स्पेक्स र प्राइसलाई हेर्ने हो भने चाहिँ विदाउट एनी डाउट दिस इज द बेस्ट फोन दैट यू can get under 40,000। वन वर्डमा भन्नुपर्दा चाहिँ पोको X Pro 5G लाई चाहिँ म एकदमै एउटा ब्यालेन्स फोन भन्छु, किनकि यहाँ चाहिँ तपाईले इच एन्ड एभ्री डिपार्टमेन्टमा चाहिँ फर द प्राइस चाहिँ एकदम राम्रो स्पेक्स पाउनु भएको छ। यो फोनमा चाहिँ तपाईले 6 नैनोमिटरमा बेस स्न्यापड्र्यागन 778G 5G प्रोसेसर पाउन सक्नुहुन्छ। सो एकदम केपेबल र पावरफुल प्रोसेसर हो यो र एकदम मेच्योर पनि भइसकेको छ यो प्रोसेसर। अराउन्ड 1 इयर भइसक्यो यो प्रोसेसर आएको र इभन गेमिङको लागि चाहिँ यो प्रोसेसर एकदम राम्रो छ। सो यो प्रोसेसरमा चाहिँ अहिले चलिरहेको गेमहरू जस्तै कल अफ ड्युटी भयो, त्यसैगरी PUBG देखि अरू गेमहरू चाहिँ एकदमै राम्ररी अप्टिमाइज गरिसकेको छ। सो परफर्मेन्समा चाहिँ तपाईलाई त्यस्तो यदि गेमिङको लागि सोच्दै हुनुहुन्छ भने त्यस्तो मेजर इस्यु चाहिँ केही हुँदैन। सो अब फोनको डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ लुक वाइज पनि पोको X5 Pro 5G चाहिँ राम्रो छ। यहाँ चाहिँ तपाईले 6.67 इन्चको चाहिँ यहाँ ओलेड डिस्प्ले पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईको 120Hz रिफ्रेश रेटको साथमा आउँछ। यो चाहिँ 10 बिटको ओलेड डिस्प्ले हो र यहाँ चाहिँ तपाईले डल्बी भिजन HDR10+ जस्ता कुराहरू पनि सपोर्ट पाउन सक्नुहुन्छ। सो ओभरअल डिस्प्ले क्वालिटीको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईको भ्युइङ एंगल्सदेखि लिएर तपाईको कलर रिप्रोडक्सनहरू सबै कुरा राम्रो छ। अब यो फोनको क्यामेरा सेटअपको कुरा गर्नु पर्दा चाहिँ यसको रियर साइडमा चाहिँ तपाईले ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। सो 108 मेगापिक्सलको चाहिँ यहाँ स्यामसङको आइसोसेल HM2 सेन्सर दिएको छ र त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ यहाँ डेप्थ सेन्सर दिएको छ। सो रियर क्यामेराबाट चाहिँ यहाँ तपाईले आनन्दले 4K सम्म सुट गर्न सक्नुहुन्छ। त्यसैगरी सेल्फी क्यामेराको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ। सो ओभरअल क्यामेरा आउटपुटको कुरा गर्नु पर्दा चाहिँ यहाँबाट चाहिँ तपाईले इमेज क्वालिटी चाहिँ राम्रै पाउन सक्नुहुन्छ। डिटेलहरू इनफ छ र इभन लो लाइटमा पनि परफर्मेन्स क्यामेराको राम्रै छ। अब सफ्टवेयर साइडको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले MIUI 14 र Android 12 चाहिँ आउट अफ द बक्स पाउन सक्नुहुन्छ। त्यसैगरी अरू फिचर्सको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले डुअल स्टेरियो स्पिकर्स पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईको डल्बी एटमोस अडियोको सपोर्ट पनि रहेको छ। साइड माउन्टेड फिंगरप्रिन्ट स्क्यानर नि पाउनुहुन्छ र अब ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ विथ 67 वाट फास्ट चार्जिङ। सो एकदमै पावर प्याक्ड फोन हो तपाईको पोको X5 Pro। सो यदि तपाईँ अहिले सोध्नुहुन्छ कि पोको X5 Pro लिँदा राम्रो कि रेडमी नोट 12 Pro, सो मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईको स्टेबल पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ मलाई चाहिँ पोको X5 Pro बेटर लाग्छ। तपाईको गेमिङ वाइज चाहिँ राम्रो छ यो र एकदमै भ्यालु फर मनी छ यो फोन। सो यदि तपाईको बजेट चाहिँ अन्डर 40,000 हो भने चाहिँ डेफिनेटली तपाईले चाहिँ पोको X5 Pro 5G लाई चाहिँ मजाले कन्सिडर गर्न सक्नुहुन्छ। सो यही थियो हाम्रो छोटो मिठो कहानी तपाईको पोको X Pro 5G को। सो तपाईलाई चाहिँ यो फोन कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। त्यसैगरी भिडियो मन परेमा लाइक र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र म भेट्छु तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो।